आज म तपाईँहरूलाई बिएड थर्ड इयरको यो नेपाली भाषा शिक्षण भन्ने यो सब्जेक्टको यो एकाएक जसमा चाहिँ नेपाली भाषा शिक्षण सम्बन्धी परिचय भनेर रहेको छ। यहाँनिर चाहिँ यो भाषा शिक्षणका सिद्धान्तहरूको चाहिँ आज म तपाईँलाई चाहिँ सल्युसन सेयर गर्न गइरहेको छु। यसको क्वेसन रहेको छ, म तपाईँलाई त्यो सेयर गर्नेछु। यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ, यो क्वेसन चाहिँ रहेको छ भाषा शिक्षणका सिद्धान्तहरूको बारेमा लेख्नुहोस् भनेर चाहिँ रहेको छ। यो म तपाईँलाई चाहिँ पढेर सुनाउने छु। त्यसपछि तपाईँले यसलाई चाहिँ नोट गर्नुहोस्, त्यसपछि प्र्याक्टिस गर्न सक्नुहुन्छ। भाषा शिक्षणका सिद्धान्तहरू। भाषा शिक्षणको मुख्य उद्देश्य नै भाषा सिकाउनु हो, तसर्थ सिकारुमा भाषिक सिपहरू सुनाइ, बोलाइ, पढाइ र लेखाइ के कसरी आर्जन गराउन सकिन्छ भनेर शिक्षणका लागि निर्धारण गरिएको तरिका वा उपाय नै भाषा शिक्षणका सिद्धान्त हुन्। कुन कुन उपायद्वारा प्रभावकारी रूपले सिकाइ हुन्छ भन्नेबारे शिक्षाविदहरूले चर्चा परिचर्चा गरेर भाषा शिक्षणका सिद्धान्तहरू निर्धारण गरेका छन्। भाषा सिकाइ शारीरिक, मानसिक र बौद्धिक भएकोले उपयुक्त सिद्धान्तद्वारा मात्रै शिक्षण गर्न सकिन्छ। जटिल विषयवस्तुलाई पनि सरल र सहज किसिमले प्रभावकारी र उद्देश्यमूलक सिकाइ गराउन विभिन्न शिक्षाविदहरूले निर्धारण गरेका केही प्रमुख सिद्धान्तहरू निम्नलिखित छन्। अभ्यास तथा पुनरावृत्ति। भाषिक सिपमा सिकारुलाई दक्ष बनाउन अभ्यास तथा पुनरावृत्ति आवश्यक हुन्छ। जति जति अभ्यास र पुनरावृत्ति भयो त्यति बढी भाषिक कुशलता प्राप्त हुन्छ। यसले भाषाका सबै सिपहरूलाई एकीकृत गरी विकास गराउँछ। विद्यार्थीमा बोलाइ सिप विकास गराउन पटक पटक बोल्न लगाउनुपर्छ, जसले गर्दा उसको बोली काम्ने, सङ्कोच मान्ने, अकमकाउने र रोकिने जस्ता समस्यामा कमी आउँछ। यस्तै उच्चारण र पढाइ सिप विकास गराउन कठिन एवं समस्यामूलक शब्दको उच्चारण अभ्यास बारम्बार गराउनु पर्दछ। कविताको लयबोध शिक्षण गर्दा विद्यार्थीलाई छन्द, गति, यति, मात्रा आदिको ज्ञान दिएर मात्र पुग्दैन, त्यसका लागि लय हालेर कविता वाचन गर्ने अभ्यास गराउनुपर्छ। यस्तै लेखन सिपका लागि विभिन्न विषयमा लेख्न लगाउनुपर्छ र बोलाइ सिपका लागि पनि समसामयिक विषय दिएर बारम्बार बोल्न लगाउनुपर्छ। तसर्थ बारम्बारको अभ्यास र पुनरावृत्तिद्वारा मात्र भाषा शिक्षण प्रभावकारी हुन्छ, साथै सिकाइले पनि स्थायित्व पाउँछ। व्यक्तिगत भिन्नता। प्रत्येक व्यक्ति एकअर्कामा नितान्त भिन्न वा फरक हुन्छ, जसमा विभिन्न पक्षहरूले प्रभाव पारेको हुन्छ। एउटै कक्षामा विभिन्न भाषीका विद्यार्थी हुन्छन्। कतिपय सिकारु मातृभाषी हुन्छन् भने कतिपय विमातृभाषी दोस्रो भाषा हुन्छन्। त्यसै गरी सिकारुहरूमध्ये कसैको क्षमता तेज, कसैको मध्यम वा कसैको सामान्य खालको हुन्छ। अनि पारिवारिक, सांस्कृतिक, धार्मिक, आर्थिक, पेशागत आदि कारणले सिकारुको भाषिक स्तर, क्षमता, रुचि आदिमा पनि प्रशस्त भिन्नता पाइन्छ। यस्तो अवस्थामा सबैले एउटै किसिमले भाषा सिक्न नसक्ने हुँदा उनीहरूको वैयक्तिक भिन्नतालाई ख्याल गरेर सिकाउनु नै वैयक्तिक भिन्नता हो। यस अवस्थामा विद्यार्थीको भाषिक स्तर र क्षमताको आधारमा समूह विभाजन गरी फरक फरक तरिकाबाट शिक्षण गर्नुका साथै उनीहरूका कमी कमजोरी पत्ता लगाएर निराकरणका उपायद्वारा शिक्षण गर्नुपर्छ। स्तरीयता र उपयुक्तता। भाषाको शिष्ट, स्तरीय र मानक रूपको प्रयोग स्तरीयता र उपयोगिता हो। नेपाल बहुभाषिक देश र नेपाली भाषाका विभिन्न भेद उपभेद भएकोले सिकारुको भाषिक प्रयोग त्रुटिपूर्ण हुनु स्वाभाविक हो। यस्ता प्रभावबाट मुक्त हुन शुद्ध, स्तरीय र मानक रूपको प्रयोग गर्नेतर्फ शिक्षक सचेत हुनुपर्छ। विद्यार्थीहरूमा भाषाको मानक स्वरूप पहिल्याएर मिल्दो ढङ्गले प्रयोग गर्न सक्ने क्षमता विकसित गर्नेतर्फ सचेष्ट रहनुपर्छ। साथै कथ्य र लेख्य भाषाको स्तरीय रूप ठम्याएर विद्यार्थीहरूलाई अभ्यासमा सरिक गराउनुपर्छ। उनीहरूको उमेर, तह र स्तर अनुसारको उपयुक्त मानक भाषा प्रयोगमा समर्थन तुल्याउनुपर्छ। यसर्थ घर, परिवार र समाजबाट विद्यार्थीहरूले सिकेका अशुद्ध र अनुपयुक्त शब्दलाई शुद्ध, सही
शुद्ध, सही, स्तरीय र उपयुक्त किसिमले सन्दर्भ र प्रसङ्ग अनुसार प्रयोग गर्न सिकाउनुपर्छ। स्तरण र क्रमबद्धता। भाषिक सहजताका हिसाबले विषयवस्तुको क्रमायोजना वा सिलसिला नै स्तरण र क्रमबद्धता हो। यसले विद्यार्थीको स्तर, क्षमता र सिकाइको क्रम अनुसार शिक्षण गर्नुपर्ने कुरामा जोड दिन्छ। भाषा पाठ्यपुस्तकमा भाषा साहित्य ज्ञान विज्ञानका विविध क्षेत्र र शाखाका विषयवस्तु समाविष्ट हुन्छन्, जुन सजिला र अप्ठ्यारा दुवै प्रकारका हुन्छन्। तसर्थ विद्यार्थीलाई विषयवस्तु स्तरीयता र क्रम पहिल्याएर शिक्षण गर्नु आवश्यक हुन्छ। उदाहरणका लागि नामको अवधारणा पश्चात सर्वनामको अवधारणा सिकाउनुपर्छ। काल सिकाए पश्चात पक्ष सिकाउनु पर्दछ। सरल वाक्यपछि जटिल वाक्य, शुद्धोच्चारण गरेपछि मात्र शब्दार्थको जानकारी गराउनु पर्दछ। शिक्षणलाई सरलबाट जटिल, ज्ञातबाट अज्ञात, मूर्तबाट अमूर्त, पूर्णबाट अंश, स्थूलबाट सूक्ष्म सुनाएपछि बोलाइको क्रम अपनाउनुपर्छ। रुचिपूर्णता। सिकारुको आवश्यकता र रुचि अनुसार शिक्षण गर्नु उपयुक्त रुचिपूर्णता हो। यो शिक्षणको महत्त्वपूर्ण सिद्धान्त हो। भाषा शिक्षणको कक्षा जति रोचक भयो विद्यार्थीहरू त्यति नै सिक्न तत्पर हुन्छन्। विद्यार्थीहरूलाई सम्बन्धित विषय शिक्षण गर्दा उनीहरूकै शब्दमा मिलाएर उनीहरूकै अनुभव र घटना मिसाएर शिक्षण गर्दा शिक्षण रोचक बन्न सक्छ। शिक्षकले भाषामा सरलीकरण गरेर प्रस्तुतिगत स्पष्टता, शुद्धता र स्तरीयता निर्वाह गर्ने काम गर्नुपर्छ। शिक्षण सिकाइ रोचक, आकर्षक र प्रभावकारी बनाउन शिक्षण विधिमा विविधता, सौहार्दपूर्ण वातावरण, शिक्षण सामग्रीको उपयुक्त प्रयोग, आवश्यकता अनुसार पुरस्कारको व्यवस्था गर्नुपर्छ। शिक्षकले सहजीकरणको भूमिका निर्वाह गरी विद्यार्थी केन्द्रित भएर ममतापूर्ण व्यवहार गर्ने, विद्यार्थीको जिज्ञासा मेटाउने, समस्या समाधान गर्ने र प्रस्तुतिगत विविधता ल्याउने जस्ता क्रियाकलापहरू गरेर शिक्षण गर्दा सिकाइ रुचिपूर्ण हुन्छ। कक्षा सहभागिता भन्नाले विद्यार्थीको कक्षा कोठामा उपस्थिति वा सक्रियता हो। भाषा शिक्षणमा जति धेरै विद्यार्थीहरू उत्सुक र उत्प्रेरित भएर सक्रिय रूपमा सहभागी हुन्छन् त्यति नै सिकाइ क्रियाकलाप प्रभावकारी र फलदायी हुन्छ। कक्षामा विद्यार्थीहरू कुनै सक्रिय, कुनै मध्यम खालका र कुनै निष्क्रिय खालका हुन्छन्। यी सबैलाई समान रूपमा सक्रिय सहभागिता गराउन शिक्षकले उत्प्रेरित वातावरण सिर्जना गराउनु पर्छ। शिक्षकले विद्यार्थीलाई सहभागी र उत्प्रेरित गराएर आफूले मार्गदर्शकको भूमिका निर्वाह गर्नुपर्छ। भाषाका सिपहरू गरेर सिक्ने खालको हुने भएकोले विद्यार्थीलाई सिक्ने क्रियाकलापमा बढी सक्रिय गराउनुपर्छ। विषयवस्तुलाई व्याख्या र वितरणको आधारमा नभई प्रश्नोत्तर, छलफल, वादविवाद, संवाद, वक्तृता, प्रतिवेदन लेखन, कथा लेखन आदिको उपयुक्त अवसर दिएर उनीहरूलाई सहभागी गराउनुपर्छ। सिकारुलाई डर, त्रास देखाएर भन्दा पनि माया गरेर सम्झाएर पुरस्कारद्वारा शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुने वातावरण सिर्जना गर्नुपर्छ। शिक्षण विधिमा विविधता। सिकाइका लागि शिक्षण प्रभावकारी बनाउन शिक्षण विधिमा विविधता आवश्यक हुन्छ। पाठ्यवस्तु र भाषिक सिपको विविधता अनुसार शिक्षण विधि र पद्धतिमा पनि विविधता ल्याउँदा शिक्षण प्रभावकारी बन्छ। पाठ्यवस्तुको विधा, उद्देश्य र प्रकृति आदिको आधारमा शिक्षण विधिमा विविधता ल्याउनुपर्छ। जस्तै कथा, कविता, जीवनीका लागि एउटै विधि उपयुक्त हुँदैन। त्यस्तै लेखाइ र पढाइ सिप विकासको लागि पनि एउटै विधि उपयुक्त हुँदैन। यस्तै एउटै विषयवस्तुको शिक्षणमा पनि विभिन्न विधि प्रयोग गर्न सकिन्छ। जस्तै पठनबोध शिक्षणका लागि सस्वर पठन, मौन पठन, प्रश्नोत्तर, सारांश लेखन जस्ता अनेक प्रविधिको प्रयोग गर्न सकिन्छ। त्यसैले भाषा शिक्षणमा व्याख्यान, छलफल, खेल, समस्या समाधान, परियोजना कार्य, समूह कार्य, अवलोकन, अन्तर्क्रिया आदि विधिको प्रयोग फरक किसिमले गर्न उपयुक्त हुन्छ। शिक्षकले विद्यार्थीको रुचि स्तर र भाषिक पृष्ठभूमिको आधारमा पनि उपयुक्त विधिको चयन र
प्रयोग गर्नु पर्दछ। पूरक सामग्रीको प्रयोग पाठ्यपुस्तकको अवधारणा स्पष्ट पार्न तथा सबलीकरण गर्न उपयोग हुने मुख्य सामग्रीको सहयोगी वा थप सामग्रीलाई पूरक सामग्री भनिन्छ। भाषा शिक्षणमा पूरक सामग्रीको अनिवार्यता रहन्छ। विषयवस्तु वा पाठ्यवस्तुसँग सम्बन्धित अन्य पाठ्य सामग्री, पत्र पत्रिका, साहित्यिक कृति, चित्र, पोस्टर, पर्चा लगायत रेडियो तथा टिभीले दिने शिक्षा आदि पूरक सामग्री हुन्। यिनको प्रयोगले विद्यार्थीको भाषिक विकासमा टेवा पुग्दछ। यस्ता पूरक सामग्रीहरूको जति प्रयोग गर्न सक्यो उत्तिकै मात्रामा सिकाइमा भाषिक सिप विकास र स्तरीकरणमा पनि सहयोग पुग्दछ। विद्यार्थीमा बोध, पठन र लेखन क्षमता विकास गराउनका साथै विषयवस्तुलाई प्रभावकारी र उद्देश्यमूलक बनाउन पनि पूरक सामग्रीको आवश्यकता देखिन्छ। एककालिकता भाषा शिक्षणको सन्दर्भमा सबै भाषिक सिपहरूलाई एक आपसमा अन्तर्सम्बन्धित गरेर सँगसँगै सिकाउनु नै एककालिकता हो। भाषिक सिप र भाषा तत्त्वका कुरालाई सँगसँगै सिकाउनु पर्दछ भन्ने मान्यतामा आधारित सिद्धान्त नै एककालिकताको सिद्धान्त हो। भाषिक सिपहरू एक आपसमा परस्पर सम्बन्धित हुन्छन्। एउटा सिप विकासका लागि गराइने क्रियाकलाप अर्को सिप हासिल गर्न पनि प्रयोग गर्न सकिन्छ। अर्थात् एउटा सिप विकासका लागि क्रियाकलापले अर्को सिप विकासमा पनि प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गरिरहेको हुन्छ। उदाहरणका लागि श्रुतिबोध सुनाइ सिपका लागि गरिने क्रियाकलाप भए पनि लेखाइ क्षमतामा पनि सुधार गर्न सकिन्छ। अत सुनाइ र बोलाइको बीच जस्तो सम्बन्ध छ, पढाइ र लेखाइ बीच पनि त्यस्तै सम्बन्ध रहेको हुन्छ। त्यसैले जुन सिपको शिक्षण गर्न खोजिएको त्यसलाई बढी महत्त्व दिएर अन्य सिपहरूलाई पनि सँगसँगै आबद्ध गरेर लैजानु पर्दछ। तसर्थ एउटा सिप सिकाउँदा अन्य सिप पनि सँगसँगै आउने हुँदा परस्पर समन्वय गराई शिक्षण गर्नुपर्दछ। सुनेको कुरा बोलेर र पढेका कुरा बोलेर र लेखेर तथा लेखेका कुरा पढेर सिकिने हुँदा सोही अनुरूप शिक्षण प्रक्रिया अपनाउनु पर्दछ। एकीकृत कार्यक्रम विद्यार्थीहरूलाई कक्षाभित्र, विद्यालयभित्र वा विद्यालय बाहिरका समभाषिक गतिविधिसँग सम्बन्धित तुल्याउने प्रयास नै एकीकृत कार्यक्रम हो। विद्यार्थीलाई कक्षाकोठाभित्र भाषाका विविध सिपहरू सिकाइयो तर उक्त सिपहरू प्रयोग तथा अभ्यास गर्न अनुकूल वातावरण प्राप्त गर्न सकेन भने अपेक्षित उपलब्धि हासिल गर्न सकिँदैन। त्यसैले भाषा शिक्षणलाई प्रभावकारी बनाउन साहित्यका विविध विधा र क्षेत्रलाई समेटी सामाजिक, भौगोलिक, विज्ञान र प्रविधि लगायतका विषयवस्तुको क्षेत्रलाई पनि समेट्ने गरी भाषिक सिपका निम्ति एकीकृत कार्यक्रम सञ्चालन गर्न आवश्यक हुन्छ। विद्यालय स्तरीय वक्तृता, वादविवाद, कथा, कविता वाचन प्रक्रिया जस्ता अतिरिक्त क्रियाकलापलाई भाषा शिक्षणको कक्षासँग समन्वित गराउनु एकीकृतमा पर्दछ। साथै समाजको औपचारिक अनौपचारिक गतिविधिलाई पनि विद्यार्थीको भाषिक सिप विकासका निम्ति उपयोग गर्नु उपलब्धिमूलक हुन्छ। अत भाषाको प्रयोग घर, परिवार, छिमेक, विद्यालय र समाजमा व्यापक रूपले प्रयोग हुने हुँदा कक्षाको नियन्त्रित कृत्रिम वातावरणभन्दा बाहिरको वातावरण व्यापक र स्वतन्त्र किसिमले शरीक गराएर शिक्षण गराउनु नै एकीकृत कार्यक्रम हो। निरन्तर मूल्याङ्कन विद्यार्थीमा अपेक्षित उपलब्धि हासिल भए नभएको लेखाजोखा गर्ने साधन मूल्याङ्कन हो। सिकाइ शिक्षणको प्रभावकारिता परीक्षणका लागि निरन्तर मूल्याङ्कन गर्नुपर्दछ। यसले सिकाइ शिक्षणका क्रममा भए गरेका कमजोरी पहिचान र सुधारका लागि समुचित मार्ग उपलब्ध गराउनका साथै सिकाइ शिक्षणमा अपेक्षित र उद्देश्यमूलक बनाउन पनि सहयोग पुर्याउँछ। निरन्तर मूल्याङ्कनद्वारा विद्यार्थीको कमी कमजोरी, गल्ती क्षेत्र, त्रुटि पहिचान, शिक्षण विधिको प्रभावकारिता, अभ्यासको अपर्याप्तता र पूरक सामग्रीको स्तर र उपयुक्तता आदिका सम्बन्धमा पनि जानकारी प्राप्त गर्न सकिन्छ। यसका लागि सुधारात्मक
निदानात्मक, निर्णयात्मक र निर्माणात्मक दुवै प्रकारका मूल्याङ्कन आवश्यक पर्छ। मूल्याङ्कनका साधनहरू कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, परियोजना कार्य आदिद्वारा विद्यार्थीको कमी कमजोरी पत्ता लगाएर सुधार गर्न सकिन्छ। योजनाबद्ध शिक्षण। योजना बिनाको शिक्षणबाट न त उद्देश्य पूर्ण रूपमा हासिल गर्न सकिन्छ, न त निर्धारित पाठ्यवस्तु नै पूरा गर्न सकिन्छ। त्यसैले निश्चित समयभित्र लक्षित उद्देश्यहरू हासिल गर्न शिक्षण सिकाइ क्रियाकलापलाई के कसरी लैजाने, के कस्ता शिक्षण सामग्री तथा विधि प्रयोग गर्ने आदिका सम्बन्धमा शिक्षकले पहिले नै योजना बनाएर त्यही योजना अनुरूप शिक्षण गर्नु नै योजनाबद्ध शिक्षण हो। पढाउनुभन्दा अघि पढाउने कुराको सम्यक पठन, सामग्री निर्माण वा सङ्कलन, ती सामग्रीको प्रयोग विधि तथा कार्यको लेखजोखा गर्ने उपायको बारेमा गर्ने सोच विचार वा तयारी गर्नुपर्दछ। भाषा शिक्षकले योजनाबद्ध रूपले शिक्षण गर्न निर्धारित समयमा पाठ्यक्रमले राखेका उद्देश्य बमोजिम विषयवस्तुलाई विद्यार्थी केन्द्रित गरी शिक्षण गर्न पूर्व तयारीको आवश्यकता पर्दछ। यसका लागि वार्षिक, अर्धवार्षिक, मासिक र साप्ताहिक योजना बनाएर त्यसको निरन्तर प्रयोग गर्नुपर्छ। भाषिक समझको उपयोग। विद्यार्थीमा अन्तर्निहित क्षमतालाई उपयुक्त वातावरण सिर्जना गरी अभिव्यक्त गराउने तरिकाले नै भाषिक समझको उपयोग हो। यो विद्यार्थीको भाषिक पृष्ठभूमि, पूर्वभाषिक ज्ञान र सिपका आधारमा गरिने शिक्षण सिद्धान्त हो। यसले विद्यार्थी सहभागिता वृद्धि हुन्छ र सिक्न उत्सुकता पनि जाग्छ। विद्यार्थीहरूमा उमेर र स्तर अनुसार भाषिक सिपको विकास स्वाभाविकै रूपले भइरहेको हुन्छ। तसर्थ उक्त अन्तर्निहित भाषिक सिप र समाजलाई उपयोग गर्दै शिक्षण गर्दा प्रभावकारी हुन्छ। उदाहरणका लागि कुनै विद्यार्थीमा आफ्ना अनुभवहरू प्रभावकारी रूपमा व्यक्त गर्ने, घटना तथा वस्तुको वर्णन गर्ने जस्ता भाषिक सिपहरू विद्यमान छन् भने उक्त सिपको प्रयोग गरेर उसलाई विभिन्न विषयमा निबन्ध लेख्न लगाउन सकिन्छ। यसर्थ भाषा शिक्षणमा भाषिक समझको उपयोगमा जोड दिनुपर्छ। भाषाको पाठ्यक्रम निर्माण गर्दा होस् वा शिक्षण गर्दा होस्, उपयुक्त सिद्धान्तहरूको समुचित प्रयोग गर्न आवश्यक देखिन्छ, जसले गर्दा सिकाइ शिक्षण क्रियाकलाप रोचक, प्रभावकारी, उद्देश्यमूलक र प्रभावकारी बनाउन सकिन्छ। यो चाहिँ रहेको थियो, अलि लामै नै रहेछ, धेरै नै लामो 18 मिनटको भइसकेको छ। यहाँ चाहिँ यो चाहिँ भाषा शिक्षणका सिद्धान्तहरूको बारेमा लेख्नुहोस् भन्ने यो चाहिँ क्वेसनको एन्सर मैले तपाईँलाई चाहिँ यहाँ सेयर गरेँ। तपाईँले चाहिँ भाषा शिक्षणका सिद्धान्तहरू भनेर पहिलो सुरुमा लिस्ट गर्नुहोस्। त्यो लिस्ट गरेर त्यसलाई चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस् र त्यसपछि तपाईँले चाहिँ यसको अरू चाहिँ त्यो लेख्न सक्ने। त्यसरी गर्नुभयो भने भाषा शिक्षणका सिद्धान्तहरू के हुन् भनेर त्यो कुरा तपाईँले थाहा पाउनुहुनेछ पहिलो सुरुमा, र त्यसपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ लेखेर व्याख्या विस्तार गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसन एन्सरहरू पनि म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।